जुम्रा मार्दै न जुम्रा पनि हुनु पर्यो नि तपाईलाई ध्यान के कुट्ने ल ल पुगाउने बेला भइगयो नि यही कुट्दै गर्नुपर्छ ल पर अनि फेक मिलो यो छुरी मात्रमा जाऊ तो छोड देऊ भयो यो होइन मात्र मात्र मिलाउ न यो के हो यो त बाङ्गो रहेछ यस्तो लामाहरू त राख्नुपर्छ त बुनाउँछु कता लाउने यो त किनेर चित्र एउटा छोटो जानु भएको छैन अनि कहाँबाट हुन्छ चला छोरो छोरो काम गर्दाखेरि खाने मान्छे ढिलाउनु खाना पैसा जस्तो छौ
यो सुकाउने नि देवाको दाल हुँदैन के ल्याउनु मम्मी त उले न के भन्छ भने नि आकाशको तारा फुलको हमारा लैहाल नन्दन आन थानन अलिकति मात्र म खोर्सानी खोर्सानीमा बालुवा रहेछ अघि दाँत बिग्रेर म त बाजेको जति खाने बाजेको यो भन्दा पनि अलिक छ किन मेरो दाजुले खाऊ चिया बिस्कुट दिन्छु के दिन्छु ल मामु ओ मात्र खानुहुन्छ खानु त खालेको अघि खोर्सानीले दाँत बिगार्दैन नि देवा थाप्नु न कति राख्छ सामानले थाहा छ कति बजे 10 बजे एउटा डोला घुम्नु पर्ने सुन जान हुने कत्रो मिठो थुक्पा रहेछ हौ
पनि ल खाने अलिक कसै